हेलो एभ्रीबडी। आज फेरि हामीले के को चेप्टर लिएर आएको छौं? सेट चेप्टर सेट लिएर आएको छौं हैन। सेटको बारेमा आज हामी के गर्छौं? छलफल गर्छौं। सेटलाई हामीले के भन्छौं? समूह। के भन्छौं? समूह। अब यो समूह भन्ने चेप्टरमा हामीले पढ्दाखेरि हामी सानै क्लासदेखि के छ यसमा अब अवगत गर्दैछौं, हामी अवगत छँदैछौं। सेट भनेको के हो? सेट भनेको के हो? कुनै पनि वस्तुको वेल डिफाइन्ड कलेक्सन हो। के हो? कलेक्सन। हामीले कुनै पनि वस्तुलाई कलेक्ट गरेर एक ठाउँमा राख्छौं भने त्यसलाई हामीले सेटले के गर्छ? डिनोट गर्छ। जस्तै मानिसहरूको समूह, घोडा बख्राहरूको समूह, ब्यालहरूको समूह वा स्टुडेन्टहरूको समूह भनेपछि यो के हो? एउटा समूहलाई जनसमाजले एक भन्दा बढी व्यक्तिहरूलाई के गर्छ? योले डिनोट गर्छन्। अब समूहहरू डिफ्रेन्ट टाइपको समूहलाई हामीले डिफ्रेन्ट तरिकाले के गर्छौं? डिनोट गर्छौं। अब त्यही समूहहरूलाई हामीले अब डिफिनिसनबाट सुरु गरौँ एकचोटि। समूह वास्तवमा समूह भनेको के हो? अब डिफिनिसन अफ सेटको हेर यसरी बुझ्ने है। डिफिनिसन अफ सेट, समूहको परिभाषा। समूहको अब कसैले सोध्यो व्हाट इज सेट, के भन्ने? व्हाट इज सेट? तो सेटको के लेख्छौ? अ सेट हैविङ अ सेट इज अ लेख्ने अ सेट इज अ collection of well defined objects। के हो? परिभाषित समूह। सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट, जसलाई हामीले गन्न सक्छौं, डिफाइन गर्न सक्छौं हैन। त्यस्तोलाई अब फेरि सेट भनेको अब गन्न सक्ने मात्र हुन्छ भने नि हुँदैन, किन फाइनाइट इन्फाइनाइट सेटहरुको कुरा नि आउँछ। तर पनि हामीले सेट भनेको के हो? कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट, वाल, जसलाई हामीले के गर्छौं? वेल हामीले काउन्ट गर्न सक्छौं, त्यस्तोलाई हामीले के भन्छौं? सेट भन्छौं। के भन्छौं? सेट। अब सेटलाई विभिन्न तरिकाले के भन्छ? डिनोट गर्छौं। अब हामीले के भन्छौं? सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट which is denoted by वा set is denoted by वा which is denoted by capital letter of English alphabet A B C D E .z। अब सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट which is denoted by capital letter of English alphabet A B C D E F G H .z सम्म। हामीले सेटलाई डिनोट गर्नको लागि के को युज गर्छौं? इंग्लिश लेटरको क्यापिटल अक्षरलाई के गर्छौं? डिनोट गर्छौं। जस्तै हामीले A इज इक्वल टु 2 4 6 8 भनेपछि हाम्रो यो सेट जुन छ नि जहिले पनि केले डिनोट गर्छौं? हामी क्यापिटल लेटरले। अब यसलाई हामीले A इज इक्वल टु 2 4 6 8 यसरी लेख्यो भने यो के हुन्छ? द्याट्स रङ। यो के हुन्छ? हाम्रो रङ हुन्छ है। क्यापिटल लेटरले सेटलाई हामीले के गर्छौं? डिनोट गर्छौं। अर्को कुरा के छ? कर्ली ब्र्याकेटमा, केमा? कर्ली ब्र्याकेटमा के गर्छौं? राख्छौं। त्यसको एलिमेन्ट्सलाई के गर्छौं? कर्ली ब्र्याकेटमा राख्छौं र कर्ली ब्र्याकेटमा के गर्छौं? हामीले यो जुन छ इन्भर्टेड कमाले के गर्छौं? छुट्याउँछौं, सेपरेट गर्छौं। हरेक एलिमेन्टलाई के गर्छौं? इन्भर्टेड कमाले के गर्छौं? सेपरेट गर्छौं है त। ओके। A set is a collection of well defined object which is denoted by English letter of capital letter of English alphabet A B C D E F G H and त्यसमै है and its elements भनेको के? सदस्य है। एलिमेन्ट्स भनेको सदस्य है, सदस्य। एलिमेन्ट्स इज denoted by a small letter of English alphabet। अब सेटको फिगर छ। सेटलाई हामीले क्यापिटल लेटरले जनाउँछौं भने त्यो भित्र हुने जुन एलिमेन्ट्सहरु हुन्छ, सदस्यहरु हुन्छ, त्यो सदस्यहरुलाई हामीले केले डिनोट गर्छौं? स्मल लेटर अफ इंग्लिश अल्फाबेट्स A, B, C, D .z A B C D Z ले। जस्तै हामीले फर इक्जाम्पल लियो भने फर इक्जाम्पल A इज इक्वल टु A B C D E वा B इज इक्वल टु A E I O U यसरी हामीले के गर्छौं? भित्रको जुन एलिमेन्ट छ त्यो एलिमेन्ट्सलाई हामीले केले जनाउँछौं? स्मल लेटरले जनाउँछौं र सेटलाई हामीले केले जनाउँछौं? क्यापिटल लेटरले जनाउँछौं। एन्ड इट्स एलिमेन्ट सेपरेटेड बाइ कमा। एन्ड के फेरि हामी लेख्छौं? एन्ड
and its elements separated by कमाले के गर्छ हामी सेपरेट गर्छौं एन्ड क्लोज बाई कर्ली ब्राकेट एन्ड सेट इज क्लोज्ड बाई कर्ली ब्राकेट अब ब्राकेट है ब्राकेट हामीले के गर्छौं कमाले के गर्छौं एलिमेन्टलाई सेपरेट गर्छौं के गर्छौं सेपरेट गर्छौं त्यसपछि के गर्छौं कर्ली ब्राकेटले के गर्दिन्छौं क्लोज गर्दिन्छौं कर्ली ब्राकेटले के गर्छौं हामी क्लोज गर्छौं y इज इक्वल टु हामीले यसरी पनि लेख्छौं के लेख्दै 2 4 6 8 9 वा 10 मानौ यसरी पनि के गर्छौं हरेक एलिमेन्ट्सलाई सेट भित्रको जुन एलिमेन्ट छ त्यो एलिमेन्ट्सलाई हामीले केले डिनोट गर्छौं कमाले डिनोट गर्छौं अब कसैले सेटको बारेमा सोध्यो भने हामीले के भन्ने हो सेट इज अ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट व्हिच इज डिनोटेड बाइ क्यापिटल लेटर अफ इंग्लिश अल्फाबेट ABCD देखि Z सम्म एन्ड इट्स एलिमेन्ट त्यो भित्रको सदस्यलाई हामीले स्मल लेटर इंग्लिश अल्फाबेटको स्मल लेटर ABCD Z ले जनाउँछौं एन्ड इच एलिमेन्ट सेपरेटेड बाइ एन्ड इच एलिमेन्ट अर यसलाई इच एलिमेन्ट लेख्दा पनि हुन्छ इच एलिमेन्ट इज सेपरेटेड बाइ कमा एन्ड इच सेट इज क्लोज बाई के गर्छौं हामी क्लोज गर्नलाई गर्छौं कर्ली ब्राकेटले भन्छौं ओके अब सेटको डेफिनिसन पछि हामी अब आउँछौं टाइप्स अफ सेटको बारेमा भन्छौं टाइप्स अफ सेट के अब के आयो त टाइप्स अफ सेट और देयर आर मेनी टाइप्स अफ सेट पनि के हुन्छ डिफरेन्ट टाइप्सको सेट हुन्छ के हुन्छ टाइप्सको हुन्छ अब यहाँ हामी मुख्य सेटहरुको बारेमा के गर्छौं चर्चा गर्छौं अब टाइप्स अफ सेटको कुरा गर्नु त सुरुमा हामीले 1 नम्बरमा के पढ्छौं इम्पिटी और नल सेट के नल सेट यसलाई हामीले खाली समूह भन्छौं के भन्छौं खाली समूह इम्पिटी मीन्स खाली अब यसको डेफिनेसन सोध्यो व्हाट इज इम्पिटी सेट त सेट कन्टेनिङ के लेख्छौं अ सेट ह्याभिङ नो एलिमेन्ट अ सेट ह्याभिङ के लेख्छौं अ सेट ह्याभिङ नो एलिमेन्ट्स इज कॉल्ड नल और इम्पिटी नल सेट वाइ इम्पिटी सेट अ सेट ह्याभिङ नो एलिमेन्ट्स यसमा के छ एलिमेन्ट्स हुँदैन सदस्य हुँदैन which is denoted by फाइ यसले हामीले फाइले जनाउँछ यसलाई हामीले के पढ्छौं फाइ पढ्छौं के फाइले के गर्छौं डिनोट गर्छौं और वा दुईटा कर्ली ब्राकेटले के गर्दिन्छौं क्लोज गर्दिन्छौं त्यसमा के हुन्छ एलिमेन्ट हुँदैन अ सेट ह्याभिङ नो एलिमेन्ट्स इज कॉल्ड नल सेट व्हिच इज डिनोटेड बाइ फाइले डिनोट गर्छौं और यसरी दुईटा कर्ली ब्राकेटलाई के गर्दिन्छौं क्लोज गर्छौं त्यसलाई हामीले के भन्छौं इम्पिटी सेट यसमा कुनै पनि एलिमेन्ट्स हुँदैन यसलाई हामीले यसरी पनि लेख्न सक्छौं है A इज इक्वल टु द सेट अफ के लेख्दौ 5 द सेट अफ भन्दा यसरी लेखौँ हैन A इज इक्वल टु द सेट अफ बिट्विन सेट अफ नेचुरल नम्बर बिट्विन 1 and 2 को बीचको नेचुरल नम्बर 1 र 2 को बीचमा नेचुरल नम्बर हुँदैन के हुन्छ हुँदैन त्यो भएर हामीले के भन्छ द सेट अफ नेचुरल नम्बर बिट्विन 1 and 2 वा काउ ह्याभिङ 5 legs वा काउ ह्याभिङ 5 legs काउको 5 वटा लेग हुन्छ कुनै 5 वटा लेग भएको काउ अहिलेसम्म देखा नै परेको छैन त्यसकोलाई हामीले के भन्छौं खाली सेट के भन्छौं खाली सेट 1 इम्पिटी सेट ओके स्टुडेन्ट नाउ लेट्स नेक्स्ट एक्जाम्पल नेक्स्ट क्वेशन मा हेरौं 2 मा के हो युनिट सेट और सिंगलटन सेट युनिट और सिंगलटन सेट एकात्मक समूह भन्छौं हामी अब सिंगल सेट
सिंगल भनेको के ओन्ली वान, युनिट भनेको एउटा के एउटा। अब सिंगल सेटको कुरा गरौँ, युनिट सेट, युनिट सेट। अब यसमा के लेख्छ सेट having only one element is called के लेख्छ हामी युनिट सेट के युनिट सेट वा सिंगलटन सेट। अब सेट ह्याभिङ ओन्ली वान एउटा मात्र सदस्य भएको सेटलाई हामीले के भन्छौँ एलिमेन्टलाई के भन्छौँ युनिट सेट। फर इक्जाम्पल लियो भने हाम्रो a इज इक्वल टु यसरी गरिदिन्छौँ 2, b इज इक्वल टु a यसरी हुन्छ 1, c इज इक्वल टु द सेट अफ नेचुरल नम्बर between 2 and 4. The set of natural number between 2 and 4. 2 र 4 को बीचको एउटा एलिमेन्ट्स के हुन्छ ओन्ली वान 3 हुन्छ के हुन्छ 3। यसरी हामीले के गर्छौँ सिंगलटन सेटको परिभाषा दिन्छौँ। ओके, अब नाउ नेक्स्ट क्वेसन नम्बर 3 मा हेरौँ। मैले यो माथिको मेयर दिएको छु कि फेरि 3 अब इम्पिटी सेट सिंगलटन सेट भयो। नेक्स्ट कुरा गरौँ हामी अब सेट नोटेसनको कुरा गरौँ। इम्पिटी सेट के भयो इम्पिटीमा फाइनाइट सेट इनफाइनाइट सेट को कुरा गर्छौँ के को फाइनाइट अर इनफाइनाइट सेटको बारेमा कुरा गरौँ। अब 3 नम्बरमा हामी यहाँ ल्याऊ क्वेसन 3 नम्बरमा के लेख्यौ फाइनाइट यहाँ लेखौ 3 क्वेसन नम्बर या 3 लेखौ 3 मा फाइनाइट सेट के फाइनाइट सेट यसलाई हामीले सीमित समूह भन्छौँ के सीमित समूह। अब सीमित भनेको के सीमित भनेको हामी जसलाई हामी काउन्ट गर्न सक्छौँ के गर्न सक्छौँ काउन्ट गर्न सक्छौँ। त यही लेख्छौँ सेट ह्याभिङ फाइनाइट नम्बर अफ वा काउन्टेबल नम्बर भन्ने नि हुन्छ के काउन्टेबल फाइनाइटको ठाउँमा हामीले काउन्टेबल नम्बर अफ एलिमेन्ट्स इज कल्ड के हुन्छ फाइनाइट सेट जसलाई हामीले काउन्ट गर्न सक्छौँ। जस्तै a इक्वल टु मैले लेखेँ 1 2 3 4 5 6 यसलाई हामीले के गर्छौँ काउन्ट गर्न सक्छौँ भनेपछि काउन्ट गर्न सकिने सेटलाई हामीले के भन्छौँ फाइनाइट सेट के फाइनाइट सेट। नम्बर 4 इनफाइनाइट सेट असीमित सेट भन्छौँ असीमित समूह के हुन्छ यसको त्यही हो। यसमा त फाइनाइट हुन्छ यसमा के हुन्छ इनफाइनाइट अनकाउन्टेबल हुन्छ के हुन्छ अनकाउन्टेबल। अब यहाँ लेख्छौँ सेट ह्याभिङ इनफाइनाइट नम्बर अफ एलिमेन्ट्स इज कल्ड इनफाइनाइट सेट। यसमा के हुन्छ हामीले काउन्ट गर्न सकिँदैनौँ असीमित सेट छ। यसमा हामीले यसरी लेख्छौँ a इज इक्वल टु 2 4 6 ... वा b इज इक्वल टु 0 1 2 3 4 5 ... यसरी हुन्छ यो इनफाइनाइट हुन्छ। यसलाई हामीले कहाँसम्म लेख्छौँ लेखेर सकिँदैनौँ र यसरी पनि लेख्न सकिन्छ है त सेट अफ नेचुरल नम्बर के अरे सेट अफ नेचुरल नम्बर वा n इज इक्वल टु द सेट अफ नेचुरल नम्बर। अब यो द सेट अफ नेचुरल नम्बर कतिसम्म हुन्छ के थाहा हो यसलाई लेख्न सुरु गर्यो भने कहिले नि सकिँदैन 1 2 3 बाट नेचुरल नम्बर के हुन्छ विच इज स्टार्ट फ्रम 1 एन्ड नेभर इन्ड भन्छ हो विच इज स्टार्ट फ्रम एन्ड के अरे 1 एन्ड नेभर इन्ड। यसलाई अब हामीले नेचुरल नम्बर भनेको के हो नेचुरल नम्बर।
अब यो नेचुरल नम्बरको कुरा गरौँ यो के हो विच इज स्टार्ट फ्रम इन 1 विच इज स्टार्ट फ्रम 1 एन्ड नेभर इन्ड भनेपछि यो 1 2 3 4 5 6 7 डट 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 हुन्छ यो कहीँ पनि एन्ड हुँदैन तर स्टार्ट केबाट भएको हुन्छ 1 बाट स्टार्ट भएर कहिले पनि इन्ड भएको हुँदैन। अब यहाँ नेचुरल नम्बर आइसकेपछि अब हामीले होल नम्बरको कुरा पनि गरिहालौँ देखो होल नम्बर अब यो होल नम्बर भनेको के होला होल नम्बर भनेको के होला र हेरौँ त होल नम्बर भनेको विच इज स्टार्ट फ्रम 0 एन्ड नेभर इन्ड यो 0 बाट स्टार्ट भएको हुन्छ र इन्ड भएको हुँदैन। यसरी देख्यो होला 0 W इक्वल टु 0 1 2 3 4 5 6 7 8 9 डट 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 यो 0 बाट स्टार्ट भएको हुन्छ नेचुरल नम्बर 1 बाट स्टार्ट भएको हुन्छ यो पनि इन्फाइनाइट हो यो पनि के हो इन्फाइनाइट हो ओके। अब हामीले होल नम्बर र नेचुरल नम्बर पनि सक्यो अब सीमित र असीमित पनि सेट सिद्धियो। अब सेट यदि सिद्धिसकेपछि सेटको नोटेसनको बारेमा नै हामीले कुरा गरिसक्या सेटलाई जनाउन केलाई जनाउँछ। अब यसमा केही 2-4 वटा नोटेसनहरूको बारेमा नै बुझिराखौँ हेरौँ एकचोटि। सेट नोटेसनको कुरा मैले अघि नै अलिअलि भनिसक्या हो। अब केही साइनहरू हुन्छ हामी हेरौँ त सेटमा सेटको नोटेसन है त। अब यहाँ हामीले यस्तो साइन यदि भेट्यो भने यसलाई हामीले बिलोङ्स टु भन्छ के हुन्छ बिलोङ्स टु। यदि साइन यस्तो छ भने डज नट बिलोङ्स टु भन्छ भयो। यो के हो सबसेट यसरी दिएको नि हुन सक्छ यसको अर्थ सबसेट इक्वल पनि छ र सबसेट पनि छ। यस्ता साइनहरूलाई हामीले एकचोटि बिर्सनु हुँदैन है एकचोटि याद गर्ने यो सबै भनेको। अब कुनै सेटलाई हामीले यसरी दिएको हुन्छ यो बार जुन हुन्छ यसलाई हामीले कम्प्लिमेन्ट भन्छौँ के भन्छौँ कम्प्लिमेन्ट पढ्दाखेरि रिडेड एज के गर्छौँ कम्प्लिमेन्ट अफ ए। यसलाई पढ्दाखेरि रिडेड एज के गर्छौँ रिड के गर्छौँ हामीले यसलाई कम्प्लिमेन्ट अफ ए। कुनै बेला यो साइन नदिएर यसरी दिएको हुन्छ सी पनि दिइदिएको हुन्छ वा यसरी ड्यास पनि दिइदिएको हुन्छ यो भनेको सबै कम्प्लिमेन्ट हो के हो कम्प्लिमेन्ट हो द्याट इज यो सबै के हो कम्प्लिमेन्ट। अब हाम्रो कुनै बेलामा ए यसरी दिएको हुन्छ ए माइनस बी जस्तो दिन्छ त यसलाई हामीले माइनस भन्ने होइन यसलाई हामीले के भन्छौँ यो जुन साइन छ यसलाई के भन्छ डिफरेन्स पर्छ ए डिफरेन्स हो। पढ्दाखेरि हामीले के भन्छौँ ए डिफरेन्स बी पढ्दाखेरि है लेख्दाखेरि माइनस नै लेख्छौँ डिफरेन्स भनेको हुन त मास नै हो तर पढ्दाखेरि ए डिफरेन्स बी पर्छ। यसको अर्थ के हो मानौँ कि ए कुनैमा ए सेट छ 2 4 6 8 10 12 छ र कुनै सेट बी छ बी भनेको के छ 1 2 3 4 5 6 7 छ हो। अब हामीले ए डिफरेन्स बी निकाल्नु पर्यो भने हामीले के गर्छौँ ए डिफरेन्स बी त ए को एलिमेन्ट्स पहिला लेख्छौँ एमा के छ 2 4 6 8 10 12 माइनस फेरि डिफरेन्स के अरे 1 2 3 4 5 6 7 यसमा हामीले के भन्छौँ भन्दाखेरि ए बाट लेख्न सुरु गर्छौँ के गर्छौँ ए बाट लेख्न सुरु गर्छौँ बी मा जुन मिल्छ त्यसलाई हामीले के गर्छौँ छोडिदिन्छौँ 2 यसमा छ छोडिदिन्छौँ 4 छ यसमा छोडिदिन्छौँ 6 छ त्यो पनि छोडिदिन्छौँ 8 छ छैन त 8 यहाँ हुन्छ 10 छ छैन त 10 हुन्छ अनि अर्को के हुन्छ 12 हुन्छ। भनेपछि ए बाट लेख्न सुरु गर्छौँ र बी मा जुन मिल्छ त्यो हामीले के गरिदिन्छौँ छोडिदिन्छौँ हो। यसलाई हामीले के भन्छौँ साइन अफ डिफरेन्ट भन्छौँ के भन्छौँ डिफरेन्ट साइन भन्छौँ। त्यसपछि नेक्स्ट हामी अब अर्को कुरा आउँछ अब हेरौँ सिम्बलको कुरा यो सिम्बल नोटेसन भन्दा पनि यसलाई हामीले सिम्बल भन्छौँ है के भनौँ सिम्बल भनौँ सिम्बलको कुरा आउँछ यो सिम्बलहरू बुझिराख्ने। अब यसपछि हामीले यस्तो साइन हुन्छ यो साइनलाई हामीले इन्टरसेक्सन भन्छौँ के भन्छौँ इन्टरसेक्सन पढ्छौँ
त्यस्तै यो साइन हुन्छ यसलाई हामीले युनियन भन्छौँ युनियन यसलाई हामीले यो साइनलाई हामीले अझ कमन एलिमेन्ट्स पनि हुन्छ यसमा हामीले गर्यो भने यसलाई कमन के हुन्छ यो कमन एलिमेन्ट्स लिन्छौँ यो भनेको के हुन्छ कमन यसमा बोथ लिन्छौँ दुईटैका के हुन्छ जोड दिन्छौँ दुईटै एलिमेन्ट्सलाई जोड दिन्छौँ के भन्छ जुन रिपिटेड एलिमेन्ट्स हुन्छ वान टाइम्स लेख्छ बाँकी के हुन्छ यसमा दुईटै कुनै पनि नछोड्नु र कुनै पनि नजोड्नु यो साइन र यो साइनको पनि के हुन्छ भ्यालु हुन्छ यो साइनहरु के गर्ने बुझिराख्ने ओके अब यी साइनहरु के हुन्छ सेट पर्ने बेलामा के हुन्छ हामीलाई काम लाग्छ ओके न हामीले रिमेम्बर स्टुडेन्ट हामीले के पर्यो सेट टाइप्स अफ सेट पर्यो के टाइप्स अफ सेट पर्यो र सिम्बलहरुको बारेमा बुझ्यौ ओके अब भोलि हामीले के गर्छौं डिस्कस गर्छौं फर्मुला र त्यसको एक्सरसाइजबाट के गर्छौं स्टार्ट गर्छौं आज हामी यो डेफिनेसनमा यो सेटहरु राख्छौं ओके न ओके स्टुडेन्ट हामी अब पढ्छौं के को बारेमा ओभरल्यापिङ सेट यसलाई ओभरल्यापिङ सेटको बारेमा के गर्छौं पढ्छौं है त ओभरल्यापिङ सेट यहाँ हेरौँ त ओभरल्यापिङ सेट जसलाई हामीले के भन्छौं खप्टिएका समूह त्यो सेटहरुको बारेमा गर्छौं और टू सेट आर सेट टू बी भन्छ टू सेट कुनै दुईटा सेट ए और बी मानौं कि कुनै ए एन्ड बी सेट छ के छ ए एन्ड बी दुईटा सेट ए बी सेट ओभरल्यापिङ इफ दे हैव एटलिस्ट वान एलिमेन्ट इज कमन कम्तीमा पनि यो दुईटा यो सेटमा र यो सेटमा कम्तीमा पनि एउटा सेट यदि कमन छ भने त्यस्तो सेटलाई हामीले के भन्छौं ओभरल्यापिङ सेट भन्छौं मानौं कि A is equal to 2 4 6 8 10 छ B is equal to 1 3 5 1 3 भन्दा पनि यसलाई यसरी ल्याऊ 1 2 3 4 5 6 ओके अब यो दुईटै सेटमा हेर त कम्तीमा पनि के हुनु पर्यो एउटा एलिमेन्ट्स के हुनु पर्यो कमन हुनु पर्यो त यसमा हाम्रो ए र बी मा यो ए र बी दुईटै सेटमा हामीले के मिल्या छ यहाँ एकचोटी 2 कमन छ 4 कमन छ 6 कमन छ कम्तीमा पनि एउटा मिल्नु पर्यो या एउटा भन्दा बढी जति पनि मिल्न सक्छ भनेपछि कम्तीमा पनि एउटा एलिमेन्ट्स के हुनु पर्यो कमन हुनु पर्यो के हुनु पर्यो कमन हुनु पर्यो जस्तै मानौ ए इक्वल टु मैले ए बी सी डी लिए हैन डी अनि बी इक्वल टु मैले के लेखिदिए ए ई आई ओ यू हो अब यो दुईटै सेटलाई हामीले ओभरल्यापिङ सेट भन्ने कि नभन्ने यहाँ हेर त केही मिल्छ ए र यो के छ कमन छ अरु कुनै मिल्या छैन भनेपछि कम्तीमा पनि त एउटा एलिमेन्ट्स त के छ कमन छ नि कम्तीमा पनि एउटा एलिमेन्ट्स कमन छ भने यसलाई हामीले के भन्छौं ओभरल्यापिङ सेट त्यसपछि हामी पढ्छौं डिसजोइन्ट सेट के पढ्छौं डिसजोइन्ट सेट नम्बर नेक्स्टमा डिसजोइन्ट सेट यसलाई हामीले भन्छौं अल्गिएको समूह अब पहिला यसको डेफिनेसन बुझौं के हुन्छ डेफिनेसन अफ डिसजोइन्ट सेट त के हुन्छ टू सेट आर सेट टू बी two set are said to be disjoint if no any elements are common यस्तो एलिमेन्ट्स जसको के हुन्छ दुईटैमा कुनै पनि एलिमेन्ट्स मिल्दैन साझा हुँदैन जस्तै A इक्वल टु ए बी के बी सी डी एफ जी अनि B इक्वल टु ए ई आई ओ यू यसमा कुनै कमन छ छैन नि हो यो दुईटैमा कमन छैन भने त्यस्तो सेटलाई हामीले के भन्छौं डिसजोइन्ट सेट भन्छौं के भन्छौं डिसजोइन्ट सेट यसलाई हामीले यसरी निकाल्छौं यो ए भयो यो के भयो त हाम्रो बी भयो दुईटै के हुन्छ एकअर्कामा टाँसिएको छैन छुट्टै हुन्छ यसलाई हामीले के भन्छौं ए डिफरेन्स बी यसलाई हामीले के भन्छौं अल्गिएका समूह डिसजोइन्ट सेट ओभरल्याप भनेको यो यसरी हुन्छ ओभरल्याप भएको हो दुईटै के हुन्छ ओभरल्याप भएको ए यो बी
ओभरल्याप भएको हामीलाई यसरी लेख्छौं र डिसजोइन्ट सेटलाई हामीले यसरी डिनोट गर्छौं। ओके, अब हामीले आउँछ कम्प्लिमेन्ट अफ सेट। के कम्प्लिमेन्ट अफ सेट? कम्प्लिमेन्ट अफ सेट मैले अघि नै भनिसके अब कम्प्लिमेन्ट अफ सेटको कुरा गरौँ। के कम्प्लिमेन्ट अफ सेट? कम्प्लिमेन्ट अफ सेट, कम्प्लिमेन्ट अफ सेटको कुरा गरौँ। अब कम्प्लिमेन्ट अफ सेट विच इज डिनोटेड बाइ मैले अगाडि नै भने ए को यसरी दिन आउँछौ, y को पावर c लेखिदिन्छौ, y को पावर यसरी ड्यास लेख्छौ। कम्प्लिमेन्ट अफ सेट मानौ कि कुनै a इज इक्वल, मानौ कि कुनै b इज इक्वल टु 1 2 3 4 5 6 7 दिएको छ हो। र ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भने ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भने ए इज इक्वल टु 2 4 6 8 दियो हो। हामीले निकाल्नु पर्यो ए कम्प्लिमेन्ट। ए कम्प्लिमेन्ट वा ए इज इक्वल टु भन्दा पनि यु इज इक्वल टु मानौ यो यु इज इक्वल टु यति छ भने ए कम्प्लिमेन्ट भनेको के? यो सबैमा ए बाहेकको एलिमेन्ट, ए बाहेकको एलिमेन्ट्स के छ? ए कम्प्लिमेन्ट भनेको ए माइनस ए डिफरेन्स युनियन डिफरेन्स ए। यो गर्यो भने के हुन्छ? 2 मिल्छ, 1 छैन त 1 हुन्छ, 2 2 क्यान्सल भयो, माने 2 2 क्यान्सल भयो, 4 4 क्यान्सल भयो, 6 6 क्यान्सल भयो, बाँकी के बस्यो? 1 3 5 7 भनेपछि यो जुन एलिमेन्ट छ त्यो के हो? ए को कम्प्लिमेन्ट हो, ए बाहेक। यसलाई हामीले डिनोट गर्दाखेरि यसरी गर्छौं। यसलाई अब उसमा देखाउनु पर्यो, चित्रमा देखाउनु पर्यो भने यसलाई यसरी देखाउँछौ। यहाँ हेरौ, यो के हो? ए हो, यो ए बाहेक भनिया छ त यहाँ के छ? 2 3 2 4 6 8। अब यो छ, जबकि माथि के छ? 1 2 छ, 3 4 5 7 छ हो। ए बाहेक भनिया छ त ए बाहेक के छ त? ए बाहेक यहाँ बाहिरको जति छ त्यो सबै के हुन्छ? एन्सर हुन्छ। ओके, यसैलाई हामीले के हुन्छ? कम्प्लिमेन्ट अफ सेट, कम्प्लिमेन्ट अफ सेट। ओके, अब कम्प्लिमेन्ट अफ सेटको कुरा गरौँ। अब डिफरेन्स अफ सेट। के डिफरेन्स अफ सेटको कुरा गरौँ। डिफरेन्स भनेको के हो? डिफरेन्स अफ सेट। मैले डिफरेन्स अफ सेटको कुरा गरौँ। के फेरि डिफरेन्स अफ सेट, डिफरेन्स अफ सेट। मानौ कि मैले अघि ए डिफरेन्स बी लेखेको थिएँ हो। यसको इक्जाम्पल के दिएको थियो हामीले? मानौ कि ए इज इक्वल टु ए बी सी डी ई एफ छ र बी इज इक्वल टु ए ई आई ओ यु छ हो। अब हामीले निकाल्नु के पर्यो? ए डिफरेन्स बी, ए डिफरेन्स बी। त हामीले के लेख्छौँ? ए बी सी डी ई एफ डिफरेन्स ए ई आई ओ यु। अब हामीले के गर्छौँ? ए बाट लेख्न सुरु गर्छौं, ए बाट लेख्न सुरु गर्छौं, बी मा जुन जुन मिल्छ त्यो के गर्छौं? हामी छोड दिन्छौं। त ए मा हेर त ए वा ए त यसमा पनि छ, छोड दौ। बी यसमा छ, छैन त लेख्ने। सी छ, यहाँ छैन, लेख्ने। डी यहाँ छ, छैन, लेख्ने। ई त छ, नलेख्ने। एफ यसमा छ, छैन, यहाँ लेख्ने। भनेपछि हामीले ए बाट लेख्न सुरु गर्छौं, बी मा जुन जुन मिल्छ त्यसलाई हामीले के गर्छौं? छोड दिन्छौं। यसैबाट मानौ कि बी डिफरेन्स ए निकाल्नु पर्यो, बी डिफरेन्स ए निकाल्नु पर्यो भने त हामी बी को सुरुमा राख्छौं। ए ई आई ओ यु डिफरेन्स के हुन्छ? ए बी सी डी ई एफ। अब हामी के गर्छौं? बी बाट लेख्न सुरु गर्छौं र ए मा जुन जुन मिल्छ त्यसलाई हामीले के गर्छौं? छोड दिन्छौं। यहाँ हेर त ए छ, ए नलेख्ने, ई छैन, ई आई छैन, आई ओ छैन, ओ यु छैन, यु बस त्यो। किनभने यसमा जुन जुन मिल्छ त्यो लेखिदिन्छ। किनभने के छ? ए यी त यहाँ छ नि, यी यहाँ हुँदैन है त। ए पनि छ, यसमा लेख्नु पर्दैन, ई पनि छ, लेख्नु पर्दैन, आई छैन लेख्ने, ओ छैन लेख्ने, यु छैन लेख्ने। यसमा हामीले के थियो? ए बाट लेख्न सुरु गर्यो, बी मा जुन जुन मिल्यो त्यो छोड दियो। यसमा के त? बी बाट लेख्न सुरु गर्यो, ए मा जुन जुन मिल्छ त्यो छोड दिएको। यसरी हामीले के गर्छौं? ए डिफरेन्स बी निकाल्न सक्छौं है त। ए डिफरेन्स बी निकाल्न सक्छौं। स्टुडेन्ट आजलाई हामी यति राखौं। अनि अर्को राख्नुभन्दा एउटा सेटको बारेमा चाहिँ कुरै गरिहालौं। इन्टरसेक्सन अफ सेट हो, के इन्टरसेक्सन अफ सेट। त्यसपछि हामी राख्छौं र अर्को दिन फेरि पढ्छौं है त। इन्टरसेक्सन अफ सेट, इन्टरसेक्सन अफ सेट, इन्टरसेक्सन अफ सेट। अब यो इन्टरसेक्सन अफ सेट ओभरल्यापिङ सेट उस्तै हुन्छ है त। इन्टरसेक्सन भनेको के? त्यहाँ पनि एटलिस्ट वान एलिमेन्ट्स के हुनु पर्यो? कमन हुनु पर्यो।
फर इक्जाम्पल मैले डाइरेक्ट लेखिदिएँ ए इज इक्वल टु 2 4 6 8 हो, बी इज इक्वल टु 1 2 3 4 5 6 ओके। अब यसमा हामीले निकाल्नु के पर्यो इन्टरसेक्सन। त मैले अगाडि नै साइन एउटा पढाएको थियो, यो साइनलाई हामीले के भन्छौँ इन्टरसेक्सन। इन्टरसेक्सन यो साइन भनेको के हो कमन एलिमेन्ट्स, कमन एलिमेन्ट्स हो। यो कमन एलिमेन्ट्स त हामीले ए इन्टरसेक्सन बी निकाल्यो भने के हुन्छ हाम्रो 2 4 6 8 इन्टरसेक्सन 1 2 3 4 5 6। अब यसलाई हामीले निकाल्दियो भने यो भनेको के हो कमन एलिमेन्ट्स के हो कमन, त कमन के मिल्छ यसमा 2 4 6 यही के भयो त ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी। यसलाई हामीले फिगरमा पनि देखाउन सक्छौँ। फिगरमा यसरी देखाउँछौँ युनियनमा देखाउँदाखेरि यो त ओभरल्यापिङ हो, किनभने कमन एलिमेन्ट्स हुने बित्तिकै के हुन्छ ओभरल्याप हुन्छ। के हुन्छ ओभरल्याप, त ओभरल्याप हामी गरिदिन्छौँ। यो ए भयो, यो के भयो हाम्रो बी। त ओभरल्यापमा के छ यो दुईटैमा मिल्ने हाम्रो के छ 2 4 6 त हामी यसमा लेखिदिन्छौँ 2 4 6 किनभने यो दुईटैमा मिल्ने दुईटैमा कमन एलिमेन्ट्स के हो 2 4 6। अब ए मा के बाँकी बस्यो त ए मा हेरौँ हाम्रो के बाँकी बस्यो 2 4 6 आयो, 8 बाँकी बस्यो त यहाँ हामी 8 लेखिदिन्छौँ। त्यसपछि बी मा के बाँकी छ हाम्रो हेर त 1 बाँकी छ, 1 लेखौ। 2 आइसक्यो, 3 नि आइसक्यो, 3 आएको छैन त 3 पनि हुन्छ। 4 आइसक्यो, 5 आएको छैन 5 हुन्छ। 6 आइसक्यो भयो सिधै। यसैलाई हामी के गर्छौँ रिप्रेजेन्ट गर्छौँ। यसरी हामी भेन डायग्राम पनि दिएको निकाल्न सक्छौँ। र फेरि यसैबाट हामीले युनियनको कुरा पनि गरेका थियौँ। के को युनियन, के युनियन युनियनको कुरा नि गरेका थियो। अब युनियन निकाल्नु पर्यो भने ए युनियन बी हामी यसरी निकाल्छौँ। हेरौँ ए को एलिमेन्ट्स के छ हाम्रो 2 4 6 8 युनियन 1 2 3 4 5 6। अब युनियन भनेको के हो कुनै पनि नछुट्याउनु र कुनै पनि नदोहोरिनु। कुनै पनि दुईटैको एलिमेन्ट छुट्नु पनि भएन र कुनै दुईचोटि लेख्नु पनि भएन। त के लेख्छौँ हामी 1 2 2 यसमा पनि छ यसमा पनि छ त एउटा मात्र लेख्ने। 3 4 यसमा पनि छ यसमा पनि छ त एउटा लेख्ने। 5 छैन लेख्ने। 6 यसमा नि छ यसमा त एउटा मात्र लेख्ने 6। त्यसपछि 8 भनेपछि यहाँ हेर त सबै एलिमेन्ट्स यहाँ आयो र कुनै पनि छुटेन र कुनै पनि दोहोरिएन। दोहोरिन पनि पाउँदैन र छुट्न पनि पाउँदैन। त्यही भनेको ए युनियन बी हो। के हो ए युनियन बी। यसरी हामीले के गर्छौँ युनियन इन्टरसेक्सन अफ सेटहरू गर्छौँ। अब यसलाई युटिलाइज गरेर हामी के गर्छौँ भोलि एक्सरसाइज गर्छौँ। अब के गर्ने यो एकचोटि पढ्ने पढेर बस्ने हामी के गर्छौँ भोलि फेरि स्टार्ट गरिदिन्छौँ। ओके।